तपाईले यो महाभियोगबाट जे गर्नुभएको छ अर्को खाल्डो खन्नु भएको छ यसले काम लाग्दैन। चारजनालाई प्रमुख प्रतिपक्षले काउन्टर महाभियोग ल्यायो भने अब त्यो तर्कपूर्ण हुन्छ कि अब होइन, अब अर्को महाभियोग लगाउनु पर्यो। सक्षम यो न्याय प्रणाली भनेर यही कुरालाई जोडेर एमालेले महाभियोगको प्रस्ताव ल्यायो भने के भन्नुहुन्छ? फेरि छताछुल्ल छ र स्पष्ट हुन सक्ने सम्भावना पनि धेरै नजिक छ हैन? त्यसो भए धेरै नजिक छ र पनि त्यही पर्छ। र फेरि मैले दुईटा कुरा निवेदन गरिराखेको छु। अहिले नेपालको सम्प्रभुता अमेरिका यो तपाईको महाभियोग सम्पूर्ण सर्वोच्च अदालतका अपवाद बाहेक परमादेशको आदेश गर्ने हुन्, दल दर्ता गर्ने काम गर्ने हुन् कि संवैधानिक इजलासलाई नियन्त्रण गर्ने हुन्, यी सबैका विरुद्ध महाभियोग भन्दा बाहेक अर्को विकल्प छैन। अब त महाभियोग हैन, उसले उता महाभियोग, उसले उता महाभियोग यस्तो देखिन्छ क्या हो। यसै कारणले गर्दाखेरि अझै हामी हेर्दै जाउँ। भोलि नेकपा एमालेको संसदीय दलको बैठक बसोस् अनि त्यहाँबाट हामी फेरि हेरौँ अनि कुन कुन शक्तिले के काम गर्छन्। अहिले अर्को बहाना हुन सक्छ। यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले त भोट दिएर तपाईलाई प्रधानमन्त्री हुने अधिकारै थिएन। शेरबहादुर देउवा नेपाली कांग्रेसलाई सरकार हुने अधिकारै थिएन। नेपाली जनताले त नेकपा एमाले अथवा पछि तिनीहरू नेकपा भयो होला, त्यसलाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता सरकार राज्य चलाउने म्यान्डेट थियो। यही चोलेन र शमशेरको यही राजनीतिक गुटबन्दी राजनीतिक भागभण्डामा बस्ने न्यायाधीशहरूले गरेको फैसलाको कारणले नेपाली जनताको सम्प्रभुताको अपमान त गर्नुभयो। अहिले नेपालको सम्प्रभु सत्ता अमेरिकाको पोल्टामा पुगेको देखियो नि। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ। हजुर धन्यवाद। अब केही समय सर्वोच्चको विवाद अलिकति ओझेलमा परे जस्तो थियो हैन? आन्दोलन त मान्छेले गरिरहेको थिए, न प्रधान न्यायाधीश राजीनामा दिनुभयो, न महाभियोग लागेको थियो। तर फाइनल्ली अहिले एमसीसीको विषय पेचिलो बनिरहेको थियो। एक दुई दिनमा पास गर्ने कि फेल गर्ने दबाब धम्की यस्ता कुराहरू चलिरहँदाखेरि पनि फ्याक्ट प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव सत्ता पक्षबाट दर्ता भएको छ। अहिले यसलाई कसरी हेर्नु भएको छ कि कसरी यो अवस्थासम्म आइपुग्यो? धन्यवाद। पहिलो कुरा त अहिले सम्मान्य प्रधान न्यायाधीशको कार्यक्षमताको अभावको प्रश्नलाई लिएर वर्तमान संविधानको धारा 101 बमोजिम सत्ता पक्षबाट महाभियोगको प्रस्ताव संसद सचिवालयमा दर्ता गरियो भन्ने जुन कुरा आएको छ अथवा गरिएको छ, यसले वास्तवमा नै 2078 असार 28 गते परमादेशको फैसला गरेर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोगद्वारा संसदले कार्यपालिका छान्ने कुरामा सर्वोच्च अदालतले प्रधानमन्त्री छानिदिएको कुरा चाहिँ त्यो कार्यक्षमताको अभाव नै हो के। त्यही कार्यक्षमताको अभावका कारणले वर्तमान सरकार बनेको हो। यसैले न्यायालयले बनाएको कार्यपालिकाको हविगत यस्तै हुन्छ एक। र अर्को कुरा के हो भने अहिलेको सम्मान्य प्रधान न्यायाधीश संविधानतः संवैधानिक परिषदको संवैधानिक इजलासको अध्यक्षता गर्ने व्यक्तित्व चाहिँ हो। तर त्यो फैसला त जुन आधारमा महाभियोग लगाइएको छ त्यो फैसला त सर्वोच्च अदालतका चोलेन र शमशेर लगायत अरू 5 जना न्यायाधीशहरूले गर्नुभएको फैसला हो। त्यसैले योग्यता क्षमताको कुरा गर्ने हो भने अरू न्यायाधीशहरूको योग्यता र क्षमताको प्रश्न किन नउठ्ने एक। र अर्को कुरा बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले 2077 फागुन 23 गते तत्कालीन नेकपालाई विभाजन गरेर नेकपा एमाले र नेकपा माओवादी जे बनायो त्यो राजनीतिक निर्णय गर्ने त्यो इजलास अथवा त्यो न्यायाधीशप्रति
अथवा ती व्यक्तित्वहरूप्रति महाभियोग किन नलाग्ने। र अर्को कुरा, संवैधानिक इजलासको विचाराधीन रहेका मुद्दाहरू काम कारबाही अगाडि नबढाउनु भनेर सिंगल इजलासबाट आदेश गर्ने हरि फुयाल, मान्य न्यायाधीश हरि फुयालजी, उहाँहरूको विरुद्धमा कार्यक्षमताको अभावको प्रश्न उठ्ने कि नउठ्ने, अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, नातावाद कृपावाद छ भनेर छानबिन समिति बनाउने चोलेन्द्र शमशेर जबरा र त्यो छानबिन समितिको संयोजक मान्य न्यायाधीश हरिकृष्ण कार्की र उहाँले अदालतमा भ्रष्टाचार छ भनेर प्रतिवेदन दिनुभयो। न्यायाधीश भ्रष्ट नभइकन अदालतमा भ्रष्टाचार हुने कुरै भएन र अदालतमा भ्रष्टाचार छ भनेर मन्जुर गर्ने साबित भएका न्यायाधीशहरू चाहिँ कसरी महाभियोगको दायराभन्दा बाहिर हुनुहुन्छ। त्यसकारणले समग्र न्यायपालिका नै यो वास्तवमा यो राज्य प्रणाली आएपछि, यो संविधान आएपछि सुशीला कार्कीजी प्रधान न्यायाधीश हुनुभयो, उहाँलाई पनि महाभियोगको प्रस्ताव ल्याइयो। फेरि गर्ने मान्छे यिनीहरू नै थिए। शेरबहादुर देउबा नै प्रधानमन्त्री थिए, प्रचण्ड नै त्यसको सहयात्री थिए। अहिले पनि 5 वर्षको पिरियडमा ठ्याक्कै त्यसको पुनरावृत्ति भएको छ। अनि के कम्पाइल गर्न मिल्छ त्यसको यसका प्रविधिगत या चारित्रिक दृष्टिकोणले के यसैले हामीले फरक छ कि हामीले ओटिभीसँगै कुरा गर्दा पनि धेरैचोटि भनेका छौँ, संवैधानिक परिषदले प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरूको सिफारिस गर्छ, जहाँ सम्मान्य प्रधानमन्त्रीले अध्यक्षता गर्नुहुन्छ, संसदमा प्रमुख प्रतिपक्षी दलको नेता समेत, सभामुख समेत भएर त्यो निर्णय गर्नुहुन्छ, प्रधान न्यायाधीशको सिफारिस अथवा न्यायाधीशको सिफारिस गर्नुहुन्छ र त्यो सिफारिसको वैधता कसले टेस्ट गर्छ? संसदीय सुनवाई समितिले। अनि संसदीय सुनवाई समितिमा को हुन्छन्? तिनै प्रधानमन्त्रीका संसदीय दलका सदस्यहरू, तिनै प्रमुख प्रतिपक्षी दलका संसदीय दलका सदस्यहरू। आफ्नै पार्टीको अध्यक्ष अथवा संसदीय दलको नेताले गरेको निर्णयलाई अवज्ञा गर्ने, इन्कार गर्ने संसदीय समिति बनाउनु भएको छ। नैतिकताको प्रश्न कहाँ छ? यो कुरा हिजो सुशीला कार्कीजीकोमा पनि प्रश्न उठ्यो र अहिले चोलेन्द्र शमशेरजीकोमा पनि उठ्यो। हिजो सुशीला कार्कीजी आफूलाई महाभियोग लगेको बेलामा, हालाकि अब चोलेन्द्र शमशेरकै आदेशद्वारा त्यसलाई निष्क्रिय, निस्तेज आदि इत्यादि जे गरियो भनियो, तर तिनै सुशीला कार्कीले चोलेन्द्र शमशेरको कार्यक्षमताको बारेमा प्रश्न उठाउनु। कस्तो एउटा संयोग नि छ, रोचक संयोग। सुशीला कार्कीलाई महाभियोग लगाउने यिनै थिए जसले अहिले चोलेन्द्रलाई लगाएका छन्। सुशीलालाई महाभियोग लगाउँदाखेरि सर्वोच्चबाट आदेश गराएर उनलाई कमब्याक गर्ने यिनै चोलेन्द्र थिए र आज उनलाई महाभियोग लगाउने क्याम्पेनिङ फेरि सुशीला कार्कीले गरिरहेका छिन्। यो कस्तो खालको एउटा रोमाञ्चक था कि के त यसभित्र? यसैलाई मैले निवेदन गर्दै थिएँ। यसैले गर्दा भूतपूर्व प्रधान न्यायाधीशहरूले वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ आदि इत्यादि जे भन्नुभएको थियो भ्रष्टाचार लगायतका कुरामा, हामीले त्यतिखेर पनि कुरा गरेका हौँ कि उहाँहरूको कार्यकालमा अदालतमा भ्रष्टाचार, बिचौलिया र व्यभिचार थियो कि थिएन? थियो। र त्यसैको निरन्तरता अहिले चलेको होला। र फेरि अर्को कुरा, अहिले मिलेनियम च्यालेन्ज कम्प्याक्ट, त्यसलाई समर्थन र विरोध गर्ने अथवा अमेरिकी रक्षा उपविदेश मन्त्रीले डोनाल्ड लूले जे चिठी गर्नुभयो त्यसको बारेमा अहिले हामी हेरौँला। तर के भनेदेखि यो परमादेशको फैसला गरिसकेपछि त्यो परमादेशको फैसला लेखेर आफूलाई अत्यन्त ठुलो कृत्य ठान्ने ईश्वर प्रसाद खतिवडाजी चाहिँ फैसला लेखिसकेपछि अमेरिका नि जानुभएको थियो। यसैले गर्दाखेरि अब अहिले संसदलाई अथवा यो देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीलाई चिठी लेखेर यो तपाईहरूको एमसिसी पास नगर्ने गतिविधिलाई हामी
चीनसँग जोडेर हेर्छौँ। फोन गरेर धम्की दिएको कुरा छ यहाँ। त्यसैले चीनसँगको संलग्नतालाई जोडेर हेर्छौँ भनेर जे भन्नुभएको थियो, हिजो चोलेन र शमशेर लगायतका व्यक्तित्वहरूले यो प्रतिनिधि सभा पुनर्स्थापित गरे जसमा नेपाली जनताको अभिमत छैन, जसमा नेपाली जनताले तपाईँलाई मन्त्री प्रधानमन्त्री हुने शासन सत्ता चलाउने अख्तियारी दिएका छैनन्, तिनै नेपाली जनताको अख्तियारी बिनाका यी संसद सदस्यले अहिले महाभियोग लगाउने काम गरेका छन् भनेदेखि यी सबै मेरो विश्लेषणमा वास्तवमा यी संसद सदस्यहरू लगायतका सबै नै महाभियोगका पात्र छन्। तपाईँले यो अहिले यो जुन टाइमिङमा अहिले महाभियोग आयो नि, यसलाई कहीँ कतै तपाईँले एमसिसीसँग पनि जोडेर हेर्न खोज्या हो? किनभने तपाईँ एमसिसीसँग निकालेर यसलाई हेर्नै सक्नुहुन्न। कसरी यो त एमसिसीसँग कसरी? सर्वोच्च अदालतको विषय त धेरै पहिलादेखि उठेको, यो त मन्त्री परिषदमा चोलेन्द्र शमशेरका जेठानलाई मन्त्री बनाए पछाडिको कारण हुँदै हुँदै उनले भाग खोजे भने त्यसमा आन्दोलन गरे, बारले आन्दोलन गर्यो, नागरिक समाज भन्नेहरू उत्रिए, उनीहरूको केही लागेन, नेताहरूका घर घर गएर गुहार मागे, देउसी भैलो खेले, त्यहाँबाट नि केही लागेन। अहिले त्यसको बाई प्रोडक्ट स्वरूप अहिले सत्तासीन दलले महाभियोग लगाए। एमसिसी कसरी जोड्दै हुनुहुन्छ तपाईँ? यसैले गर्दा मैले भर्खरै तपाईँलाई भने फैसला गर्ने न्यायाधीश जसले आफूलाई यो फैसला गरेर आफूलाई धन्य हुँ भन्नुभयो, त्यो फैसला गर्ने बित्तिकै उहाँ अमेरिकै जानुभयो र बारले आन्दोलन गरेको र अहिले तपाईँले जिज्ञासामा उठाउनु भएका कुराहरू यो 3 महिना 4 महिना यो सत्ताधारी दललाई थाहा थिएन र बारको प्रतिनिधि मण्डल यिनै राजनीतिक दलका नेताहरूलाई भेट्न जाँदा अदालतको काम कारबाही गतिविधिमा हामी प्रवेश गर्दैनौँ भने होइन। तर अहिलेको कदम भनेको छ नि त, उहाँले निकास दिनु भएन, राजीनामा पहिलो विकल्प थियो, हामी उहाँले राजीनामा दिनुहुन्छ कि भनेर हेऱ्यौँ, उहाँले राजीनामा नदिने नै अब डिक्लेयर भयो, अदालत पनि चल्न सकेन, सबैतिरबाट एकदमै धेरै प्रश्नहरू आए, शिथिल भयो अदालत, उहाँको क्षमतामा प्रश्न उठ्यो, आर्थिक गतिविधिहरू पनि स्वस्थ भएनन् लगायतका धेरैवटा आरोप त्यहाँनिर लगाएर पो महाभियोग दर्ता भएको छ त अहिले। यसै कारणले गर्दाखेरि देशको अहिले जति प्रकारका व्यथिति र अव्यवस्थित कुराहरू होलान् त्यो सम्पूर्ण कुरामा न्यायपालिकाको भूमिका छ कि राज्यको राष्ट्रको सरकारको भूमिका छ। यसै कारणले गर्दाखेरि तपाईले हिजो अब्बल दर्जाको प्रधान न्यायाधीश रोजेर संवैधानिक परिषद अथवा संसदीय सुनवाई समितिले ओके गरेर पटक पटक असक्षम भनेर प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई तपाईले एकदम सक्षम र लायक भनेर पुनर्स्थापित गर्देको सरकार अथवा त्यसका संसद सदस्यहरू अहिले एमसिसी नेपालमा पारित गर्ने भए गर्नुस्, नगर्ने भए नगर्नुस् भनेर जुन प्रकारको एउटा दबाब र प्रभाव जे नेपालमा आइराखेको छ त्यसैलाई सम्बोधन गर्ने, त्यसलाई एक थरी भन्ने एमसिसी संशोधन नगरी पास गर्दिन, अर्को थरी भन्ने संशोधन नभए पनि पास गर्छु, अनि त्यहाँबाट फेरि के भन्ने उहाँहरूले 29 सेप्टेम्बरमा लेखेको चिठीमा म नेपाली काङ्ग्रेसको सभापति, म नेकपा माओवादी केन्द्रको अध्यक्ष, एमसिसी पास गर्नका लागि हामीलाई समय देऊ भनेर भन्ने, अनि यहाँ हेर्दाखेरि चाहिँ एमसिसी संशोधन बिना पास हुँदैन भनेर भन्ने, अनि त्यो एमसिसीलाई संसदमा लग्नबाट पनि नसक्ने, अनि अहिले सामान्य सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ महाभियोग लगाएर हटाउने भन्ने कुरा गरिसकेपछि मलाई लाग्छ यो अहिले एमसिसीको विरुद्धमा नेपाली जनताको जे उभार आएको छ, हिजो प्रतिनिधि सभा विघटन गर्ने कुरामा पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सर्वोच्च अदालतले कार्यकारिणी प्रमुख नियुक्ति गर्ने जे कार्यपालिकी अधिकार पनि न्यायपालिकाले प्रयोग गर्यो भनेर भनिएको थियो, त्यसैको नयाँ संस्करण हो भन्ने मैले हेरिरहेको छु। जस्तो यही समयका हिसाबले नि सर अझै बढी प्रष्टताका लागि म अनुरोध गर्छु। हजुर, यो विषय त पुरानो हो,
धेरै पुरानो भइसक्यो, मान्छेले त बिर्सिनै लगभग सकिसकेका थिए। कोही चिसै पानीले नुहायो भने अलिअलि फैसला जस्तो नि हुन्थ्यो, यस्तै उस्तै भइसकेको थियो। अनि यति नै खेर आएर महाभियोग लगाउनु पर्नाको कारण चाहिँ के हो? यसको इनसाइड स्टोरी के हुनसक्छ? यसको इनसाइड स्टोरी तपाईँले जुन चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउनु भयो, त्यो उसले आफ्ना मन्त्री राख्न खोज्यो, आफ्नो मान्छे मन्त्री राख्न खोज्यो अथवा न्यायपालिकालाई यो गर्न खोज्यो भनेर जे भन्नुभएको छ र जतिवटा अनियमितताका कुराहरू गर्नुभएको छ, मैले भर्खरै निवेदन गरि नै सकेँ। यो सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू सेटिङको कुरा गर्दैछु है म। बारको आन्दोलन भनेर 10 बजीदेखि 12 बजीसम्म कालो ब्यानर लिएर सर्वोच्च अदालतमा बस्ने, अनि जब 12 बजेर वकिलहरूले त्यो कालो ब्यानर थन्क्याउँछन् अनि त्यहाँबाट सर्वोच्च अदालतमा इजलास बस्ने। तपाईँ 11 बजीसम्म चाहिँ न्यायाधीश हुन अयोग्य हुनुभयो। 12 बजे जब मैले त्यो ब्यानर स्यानर पट्याएँ अनि बल्ल तपाईँ योग्य भएर 12 बजी चाहिँ उसको मुद्दा सुन्न लाग्नुभयो भनेपछि यो सेटिङ नभएर के हो त? एक भने, अर्को कुरा अहिलेको कल्याण श्रेष्ठ लगायतका व्यक्तित्वहरू जो एमसीसी को पक्षमा खुलेर यसको वकालत गरिराखेका छन् र अहिले एमसीसी उत्कर्षमा पुगेको बेला यस अर नो भएको बेलामा यो प्रधान न्यायाधीश उपर मात्रै को महाभियोग लाग्नुले गर्दाखेरि हिजो प्रतिनिधि सभा विघटन गर्दा अथवा नेपाली जनताको अभिमत लिन जान्छु म भनेर तत्कालीन सत्ताधारी दल त भनौँ न नेकपा एमाले, उसले जुन जनताको अभिमत लिन जान्छु भन्दाखेरि तपाईले रोक्नु भएको थियो। अहिले त्यो एमसीसीलाई मूर्त रूप दिनका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीश विरुद्धमा महाभियोग लगाउने अनि त्यहाँबाट त्यो महाभियोगको साथसाथै तपाईले एमसीसी पास गर्ने, यो काम कारबाही गर्नुभएको छ भने। र मेरो त एउटा अर्को भनाइ के हो भने, चोलेन्द्र शमशेर जबरा मात्रै को विरुद्धमा अहिले जुन महाभियोगको प्रस्ताव आइराखेको छ, अहिले सर्वोच्च अदालतमा रहेका अपवाद बाहेक कुनै पनि न्यायाधीशहरू नैतिक रूपले पदभार ग्रहण गर्नका लागि योग्य सक्षम देखिनु भएको छैन। जस्तो यसलाई हेर्दाखेरि नि सर, यो पछिल्लो हुन त तपाईँहरू परमादेशको फैसलासम्मै जानुहुन्छ, तर त्यहाँसम्म नपुगिकन हेर्ने हो भने पनि मन्त्री परिषदमा प्रधान न्यायाधीशको कोठाबाट मन्त्री नियुक्त भएको कारणबाट महाभियोग लगाउँदै या राजीनामा माग्दै उनको बहिर्गमनलाई शर्त बनाएर आन्दोलनहरू सुरु भएको देखिन्छ। र अनि जसले भाग दियो भनेर आरोप लाग्यो, अनि उसै पक्षले चाहिँ आज महाभियोग लगाएको छ। भले त्यहाँ उनले मन्त्री परिषदको भाग खाए त्यो भएर महाभियोग लगायौँ त भनेका छैनन्। उनीहरूले कार्यदक्षताको अभावदेखि आर्थिक विचलन धेरैवटा आरोप उनीहरूले लगाएका छन् त्यहाँनिर। अनि यो त अलिकति असङ्गति शेरबहादुर देउवाले भाग दिएर भाग खाएका कारणले चोलेन्द्रलाई महाभियोग लाउने अनि शेरबहादुर देउवा चाहिँ फेरि प्रधानमन्त्रीको कुर्सीमा बसिरहन मिल्छ कि मिल्दैन, यतातिरबाट हेर्न पर्दैन? होइन, त्यसो त हामीले कुरा गर्ने हो भने भर्खरै हामी कुरा गर्यौं। अहिलेको पछिल्लो आर्थिक सर्वेक्षण जे यो देशको अर्थमन्त्रीले त्यो 15 खर्ब कि 15 अर्ब त्यो घटाएर आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभयो, त्यो चोलेन्द्र शमशेरको फैसलाले ल्याएको होइन, परमादेशको सरकारले ल्याएको होइन। परमादेश भन्ने बित्तिकै तपाईले अदालतलाई छुट्याउन सक्नुहुन्न नि। अनि त्यो आर्थिक विचलन मुलुकको कङ्गालीकरणको जिम्मेवारी अहिले चोलेन्द्रलाई लगाउने, चोलेन्द्रले गरिदिएको फैसलाले गर्दा म प्रधानमन्त्री र अर्थमन्त्री हुने भनेपछि यो संसद अहिलेको जे छ, सरकार जे छ र सत्ता पक्षले नै जे महाभियोग लगाएका छन् उनीहरूको नैतिक, साँच्ची भन्ने हो भने राजनीतिक, संवैधानिक र नैतिक तीनैवटा हिसाबले यो महाभियोग यिनीहरूको इच्छाले आएको होइन। किनभने अहिले एमसीसी पास गर्ने र नगर्ने कुरामा नेपाली जनता आम जनमत जसरी विभाजित भएको छ र अस्ति मैले भनिहालेँ, अस्ति उहाँहरूले
पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजीले चिठी लेख्नु हुँदाखेरि नेपाल सरकारको प्रधानमन्त्रीले चिठी लेखे पुग्थ्यो नि, उहाँले नेपाली काङ्ग्रेस भनेर किन जोड्नुभयो? पुष्पकमल दाहालजी औपचारिक रूपले अहिले सरकारको सत्ताको त केही होइन, उहाँको पार्टी सत्ताको भागीदार हो। पदीय हिसाबले त पुष्पकमल दाहालजी संसद सदस्य भूतपूर्व प्रधानमन्त्री भन्दा त केही होइन। तर एउटा बहालवाला प्रधानमन्त्री र अर्को भूतपूर्व प्रधानमन्त्रीले समान स्तरमा त्यो चिठी लेखेर हामी यो लागू गर्छौँ आदि इत्यादि निर्वाह जे गर्छौँ भनेर उहाँहरूले जे भन्नुभएको थियो, त्यो परमादेशको सरकार बनाइदिने लाई नै उहाँहरूले अहिले महाभियोगको प्रस्ताव लिएर आउनुहुन्छ भनेदेखि अब यो नैतिक, कानुनी, संवैधानिक हिसाबले यो नेपाली जनताको सरकार पनि होइन र नेपाली जनतालाई प्रतिनिधित्व गर्ने एमसिसी पनि होइन। त्यसलाई बनाउने, त्यो सरकार बनाइदिने परमादेशको एकजना मात्रै प्रधान न्यायाधीशलाई तपाईँले जुन महाभियोग लगाइराख्नु भएको छ, कार्यक्षमताको अभाव, आर्थिक अराजकताका कुराहरू सम्पूर्ण सरकारको जिम्मेवारी हो र सरकार आफै चाहिँ पतन हुनुपर्ने हो। यो वास्तवमा यो महाभियोगको अवस्था मैले जोड्न खोजेको कुरा चाहिँ परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने त चोलेन्द्र शमशेर पनि एक हुन् नि, 5 मध्येका एक, नेतृत्वकर्ता नै हुन् नि प्रधान न्यायाधीशको हिसाबमा। उनले बनाएको सरकारले उनीहरूलाई अहिले महाभियोग लगायो। अब के होला त परिस्थिति कुन ढङ्गले अगाडि बढ्छ भन्ने एउटा त्यसैले महाभियोग लगाएर सरकारले आफ्नो असक्षमता अथवा अहिले पनि हामी एमसिसीको विरुद्धमा जति नेपाली जनताको आवाज जे सुनिराखेका छौँ, राष्ट्रियताको प्रश्न र यिनै राष्ट्रियताको प्रश्न उठाएर जनता सडकमा आइराखेका छन्। यिनै शेरबहादुर देउवा म चाहिँ अराष्ट्रवादी हुँ र एमसिसी पास गर्छु भनेर भन्छन्, तर त्यही एमसिसीमा अमेरिकाको वर्तमान कानुन र भविष्यको नीतिले फेरलाम हुन्छ। त्यो पाइँदैन भनेको कारणले गर्दा त नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की हुन्। यसै कारणले गर्दा यो सरकार र अहिलेको यो अदालत नेतृत्वकर्ता चोलेन्द्र शमशेर जबरा हुन्। तर के हो भनेदेखि सम्पूर्ण अदालत तपाईँले जुन राजनीतिक भागभण्डाको आधारमा नियुक्त गर्ने स्थिति, पद्धति, प्रणाली बनाउनु भएको छ, यसकै असफलता र अन्त्य हुनुपर्ने हो। र अहिले जसले अहिले म हेर्दै थिएँ कानुन मन्त्रीजीको, उहाँले चाहिँ अदालतको स्थिति, बन्दोबस्त, रीति मिलाउनु भएन भने हिजो त्यही अदालतका तिनै व्यक्तित्वहरूले तपाईँको परमादेशको सरकार बनाइदिँदा त्यही सरकार अन्तर्गत तपाईँले सुशासनको शपथ ग्रहण गर्नुभएको होइन। अहिले चोलेन्द्र शमशेर जबरा असक्षम, तपाईँहरू चाहिँ सक्षम कसरी हुनुहुन्छ? यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो लाज ढाक्नका लागि र अमेरिकाको इच्छा बमोजिम नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको सहभागी बनाउनका लागि यो एउटा अन्यथा बाटो लिनुभएको हो। यसलाई हामीले हेर्दाखेरि चाहिँ परमादेशदेखि नै हेर्न पर्यो होइन, त्यसको बाइ प्रोडक्ट हुँदै हुँदै किनभने फेरि पनि म तपाईँलाई निवेदन गरौँ, यो सर्वोच्च अदालतमा त्यतिखेर राष्ट्रपतिजीसँग प्रधानमन्त्री पदको दाबी गर्नका लागि केपी शर्मा ओली पनि गए। 149-50 जना मेरो संसद सदस्य छ भनेर, त्यसै गरेर शेरबहादुर देउवा पनि 148-49 भनेर लिएर जानुभयो भने 275 को पार्लियामेन्टमा 300 सदस्य त हुँदैन थियो, राष्ट्रपतिजीलाई त थाहा थियो नि। अनि त्यसैले राष्ट्रपतिजीले हुँदैन भनेको कुरालाई यो सर्वोच्च अदालत होइन, त्यो दुईटा मध्ये केपी ओलीको दाबी चाहिँ खराब, शेरबहादुर देउवाको चाहिँ ठिक भनेर 300 बढीको संसद सदस्यको निवेदनमा केपी ओली बेठिक, केपी ओलीको निवेदन बेठिक, शेरबहादुर देउवाको ठिक भनेर संविधानको धारा 76 ले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गरे होइन। त्यो त अदालतले प्रधानमन्त्री बनाउन थाल्यो, त्यही बनाएका प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई महाभियोग लगाउन थाल्यो। यसले अब हामीलाई कतातिर लाग्छ, जुन ठाउँमा पोइन्टमा अहिले हामी आइपुग्यौँ नि, यसले हामीलाई अथवा यो राज्य प्रणालीलाई, फेरि पनि म त भन्छु
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामी जे भन्छौँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले त भोट दिएर तपाईँलाई प्रधानमन्त्री हुने अधिकारै थिएन। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसलाई सरकार हुने अधिकारै थिएन। पुष्पकमल दाहालजीलाई अधिकारै थिएन। नेपाली जनताले त नेकपा एमाले अथवा पछि तिनीहरू नेकपा भयो होला, त्यसलाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, सरकार राज्य चलाउने म्यान्डेट थियो। त्यो म्यान्डेटलाई ध्वस्त गर्ने काम यही चोलेन र शमशेरको यही राजनीतिक गुटबन्दी, राजनीतिक भागभण्डामा बस्ने न्यायाधीशहरूले गरेको फैसलाको कारणले नेपाली जनताको सम्प्रभुताको अपमान त गर्नुभयो। अहिले नेपालको सम्प्रभु सत्ता अमेरिकाको पोल्टामा पुगेको देखियो नि, किनभने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसीमा लेखेको कुराले हाम्रो सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखे भनेर ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 19 गते चिठी लेखेको होइन। अनि जब देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर यिनीहरू चिठी लेख्छन्, अनि तिनैलाई परमादेशद्वारा सरकार बनाउनेहरूले अहिले महाभियोगको प्रस्ताव ल्याउँछन् भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँको एउटा ट्रायङ्गल रिलेसन नि सर, चोलेन्द्र शमशेर प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री बनेपछि शेरबहादुर देउवा चोलेन्द्र शमशेरलाई महाभियोग लगाउने, अनि जो प्रधानमन्त्रीबाट हटेर बालुवाटारबाट बालकोट पुगे केपी ओली, उनी अहिले यो महाभियोग फेरि गलत भयो भन्ने कुन टाइपको ट्रायङ्गल पोलिटिक्स अब एकैछिन यहाँ भयो एउटा। मैले अहिले जहाँसम्म आम सञ्चारमा हेरेको छु, केपी ओलीले यो महाभियोग गलत भनेर भन्नुभए जस्तो मलाई लागेको छैन। यो स्थानीय तहको निर्वाचन सार्ने नगर्ने प्रपञ्च हो, षड्यन्त्र हो, षड्यन्त्रको प्रकटीकरण हो भन्ने शब्द म त्यो कुरामा फेरि हामी कुरा गर्न सक्छौँ। मैले आम सञ्चारमा हेरेसम्म प्रमुख प्रतिपक्षी दलले, वर्तमान प्रमुख प्रतिपक्षी दलले संसदीय दलको बैठक बोलाएको छ र प्रमुख प्रतिपक्षी दलको रूपमा नेताको हैसियतमा, संसदीय दलको नेताको हैसियतमा केपी शर्मा ओलीजी भएपछि उहाँले चोलेन्द्र विरुद्ध भएको आन्दोलनमा र चोलेन्द्र विरुद्ध भएको आन्दोलनको प्रतिनिधिमण्डल गएका वकिल सोकिलहरूलाई उहाँले त सम्पूर्ण परमादेशवाला र असक्षम न्यायाधीशहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने हो। र यिनै पुष्पकमल दाहाल हुन् नेकपा एमाले र नेकपा माओवादी टुक्राइदिने यी न्यायाधीशहरूको यो निर्णय चाहिँ पुनरावलोकन गरिपाउँ भनेर यिनै जाने हुन् भने अब यिनले चोलेन्द्र शमशेरलाई महाभियोगको प्रस्ताव लिएर आउने, अरू न्यायाधीशहरूलाई किन लिएर नआउने? अब यहीँनिर एकैछिन त्यसै कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले जे भन्नुभएको जे कुरा मैले आम सञ्चारमा हेरेँ, सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरू नै कार्य सम्पादनको क्षमता उनीहरूको, साँच्ची भन्ने हो भने त तपाईँ सर्वोच्च अदालतको जज हुनुहुन्छ, नेपाली जनताले तिरेको कर ट्याक्स जागिर तलब खानुहुन्छ, प्रधान न्यायाधीशसँग झगडा भयो भनेर मुद्दा हेर्दैन भन्नुहुन्छ, तर निरन्तर राष्ट्रको ढुकुटी दोहन गर्नुहुन्छ। अनि अहिले अर्थको अभाव, आर्थिक दुरावस्थाको कारण चोलेन्द्र शमशेरलाई लगाउनुहुन्छ, अनि नेपाल सरकार खर्बौँको आर्थिक म्यानेजमेन्ट गर्न सकिएन, देश टाट हुने भयो भनेर उनीहरू चाहिँ म्यानेज गरिरहेछन्। अहिले हेर्नुहोस् त ब्याङ्कहरूको ब्याज बढ्ने र घट्ने घन्टौँको गतिविधि। अनि यो सबै कुरामा सरकार जिम्मेवार छ कि छैन? हिजो सुशीला कार्की, अघि हामीले कल्याण श्रेष्ठजीको कुरा गऱ्यौँ, तिनीहरूले जब चोलेन्द्र शमशेरलाई महाभियोग लगाउनेवाला कुराको बारेमा जे कुरा भनेर आएका थिए होलान्, आज तिनैले भनेको कुरा एमसीसी पास गर्ने र नगर्ने उत्कर्षमा पुगेपछि चाहिँ अनि महाभियोगको प्रस्ताव दर्ता हुन्छ भनेपछि एमसीसीसँग तपाईँ नजोडेर कसरी राख्न सक्नुहुन्छ? यसै कारणले प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीजीले जे कुरा राख्नु भएको छ, वर्तमान हाम्रो न्याय प्रणालीको सर्वोच्च अदालत यो न्यायाधीश नियुक्ति प्रक्रिया पद्धतिको कारणले गर्दा उहाँले त प्रतिनिधि सभा विघटन गर्दा भन्नुभएको थियो संविधानको संशोधनको प्रश्न पनि लिएर म नेपाली जनतामा जान्छु भनेर। संविधान त अदालतले बनाउने होइन नि, संविधान त नेपाली जनताका प्रतिनिधिले बनाउलान्, संशोधन गर्लान्। त्यो बाटोबाट रोक्नका लागि
शेरबहादुर देउवालाई एमसीसी जस्ताको तस्तै पास गर्ने पात्रलाई लिएर आउनु थियो, त्यो शक्तिलाई। अब अहिले एमसीसी जस्ताको तस्तै पास गर्छु भन्ने र गर्दिनँ भन्ने भनेर जुन सार्वजनिक रूपमा नेपाल सरकार नाङ्गो भएको छ, अमेरिकाको एउटा रक्षा मन्त्रालय अन्तर्गतको उपसचिव सरहको फातेमा सुमारहरूलाई खुट्टामा ढोग्ने बिन्ती पत्र लेखेर भनेदेखि त्यस्तो राज्य प्रणालीको त्यो कार्यपालिका स्थापित गर्ने सर्वोच्च अदालतको यसको औचित्य, यो जजहरूको औचित्य नै समाप्त भएको हो। तपाईँले पनि निरन्तर रूपमा भन्नुभएको छ भाग खाएको हो भने यो परमादेश जारी गर्ने 5 जनाले भाग खाएका हुन्, 1 जनालाई मात्रै महाभियोग लगाएर अथवा एउटालाई मात्र ललिता निवाससँग जोडिएका मान्छेहरू केही पनि छैन भन्नु भएको छ नि तपाईँले सधैँ। होइन, ललिता निवाससँग जोडिएका न्यायाधीशहरूले प्रश्न उत्तर गर्ने कि नगर्ने, अनि अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, व्याभिचार छ भनेर प्रतिवेदन दिने, सार्वजनिक रूपमा प्रतिवेदन दिने त्यो न्यायाधीशलाई कारबाही गर्ने कि नगर्ने। त्यतिसम्म फराकिलो ढङ्गले नजाउँ। यो अहिले आएको जति पनि विकासक्रम छ यसको जरो परमादेशमै गएर हेर्ने हो भने पनि 5 जना त कम्तीमा होलान्। हो, त्यो परमादेशको जरो कहाँ? परमादेशको जरो संविधान। संविधान कहाँबाट आउने? संविधान सभा अथवा राजनीतिक शक्तिबाट आउने। राजनीतिक शक्तिले बनाएको संविधान राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ, तर तपाईँ अहिलेका सत्ताधारी हुँ भन्नेहरूलाई सत्ताधारी बनाइदिने चोलेन्द्रले कार्यकारी नियुक्ति गरे होइन भनेदेखि अहिले मात्र तपाईँहरू महाभियोग लगाउने तपाईँहरूलाई नैतिक धरातल पनि छैन। जस्तो तपाईँले जे प्रमुख प्रतिपक्षी दलको नेताको भनाइलाई कोट गरिरहनु भएको छ, अहिले अफिसियल्ली निर्णय त गरिसकेका छैन उनीहरूले संसदीय दलको बैठक, मैले आम सञ्चारमा हेरेर भने हुँ संसदीय दलको बैठक बोलाएको छ, तर उहाँका पुराना भर्सनहरू हामीले हेर्ने भने उहाँले सदाबहार रूपमा यो परमादेशका कारणले यो सबै लफडा भएको हो, किन 1 जनालाई मात्र महाभियोग लगाउने हो भने त परमादेश जारी गर्ने 5 जनालाई लगाउनुपर्छ भन्ने टाइपले एमाले भर्सन दिइरहेछ। त्यो स्वाभाविक हो। त्यसो भए चोलेन्द्रलाई महाभियोग लाग्दाखेरि बाँकी अरू 4 जना पनि मुछिनु पर्छ या त्यो गर्यो भने त्यो राम्रो हुन्छ, अर्थ तर्कपूर्ण त्यो हुन्छ भन्नु खोजेको। योभन्दा अगाडि हामीले जिज्ञासा राख्ने र जिज्ञासा मेट्ने प्रश्नमा जे कुरा उठायौँ, अहिले चोलेन्द्रको विरुद्धमा महाभियोग लगाउँदा आर्थिक र न्याय सम्पादन लगायतका कुराहरूको बारेमा हामीले जे प्रश्न उठायौँ अथवा त्यहाँ जे छ भनियो, अहिले जिल्ला अदालत र उच्च अदालतमा त कहिले काम कारबाही रोकिएन त। परमादेशको सरकार आए पनि हाइकोर्ट र जिल्ला अदालत त चले, सर्वोच्च अदालतबाट न्याय पाएन नेपाली जनताले। सर्वोच्च अदालतबाट न्याय नपाउने कारक के हो? परमादेश। किनभने परमादेश जारी गर्ने यो अदालत, नेकपा एमाले र नेकपा माओवादी छुट्याइदिने यही अदालत, सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेका मुद्दाहरू अहिले अगाडि नबढाउनु भनेर भन्ने यही अदालत, यही सर्वोच्च। अनि यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि अब संवैधानिक इजलासलाई आदेश गरेर रोक्ने अब त्यो क्षमता कहाँबाट आयो होला त्यो 1 जना न्यायाधीशलाई? अनि देशको आर्थिक न्यायिक दुरावस्थाको जिम्मेवार सरकार चाहिँ हुँदैन, राज्य चाहिँ हुँदैन, 1 जना चोलेन्द्र शमशेरले गरे हो। यसै कारणले परमादेशको प्रणालीद्वारा नेपाली जनतालाई नयाँ सरकार रोज्ने अवसरबाट तपाईँले जसरी वञ्चित गर्नुभयो र अहिले तपाईँ आफै त्यही परमादेशको आधारबाट सरकार हुनुभयो, स्थानीय निकायको निर्वाचन आउँदाखेरि चाहिँ अब तपाईँले होइन त्यो परमादेश जारी गर्ने प्रमुख प्रधान न्यायाधीशलाई चाहिँ महाभियोगको प्रस्ताव महाभियोग दर्ता गराएको छु भनेर भन्न जानुभयो भने तपाईँले नेपाली जनतालाई जवाफ दिनु पर्ला नि त। तपाईँले एमसीसी के गर्नुभयो? तपाईँले रोटी र बेटीको नाउँमा नागरिकता बिना भोट हाल्न पाउनुपर्छ भनेर तपाईँले के काम कारबाही गर्नुभयो? अहिले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भन्ने कुरालाई तपाईँले के गर्नुभयो? रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत लाइन प्रसारण हुने, विद्युतीय लाइन प्राकृतिक स्रोतको बाँडफाँड गर्ने संविधानको धारा 279ले संसदको 2/3 बहुमतले गर्नुपर्ने कुरा तपाईँ अहिले 69 जना बसेर 35 जनाको बहुमतले गर्छु भनेर हिँड्दै गर्दा तपाईँले के गर्नुभयो? यी सम्पूर्ण कुराको जवाब अहिले तपाईँले यो महाभियोगबाट जे गर्नुभएको छ
अर्को खाल्डो खन्नु भएको छ, यसले काम लाग्दैन। जस्तो जस्तो अहिले एउटा बहस चाहिँ एमाले पनि बाँकी 4 जनालाई महाभियोग प्रस्ताव दर्ता गर्न सक्छ, त्यसको काउन्टर तयारी भइरहेछ भन्ने पनि चर्चा छ। त्यो गर्यो भने तर्कपूर्ण हुन्छ, ठिक हुन्छ त्यो? अझ म त एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले अहिले मैले तपाईँलाई जे जति कुरा निवेदन गरेँ, यो कुराहरू असत्य होइन भने बाँकी रहेका निर्वाचन आयोगको काम गर्ने नेकपा एमाले र नेकपा माओवादी बेग्लै बेग्लै पार्टी बनाएर बनाइदिने यो दल दर्ता गर्ने हो। यो त्यसलाई महाभियोग लाउने कि नलाउने? अनि संवैधानिक इजलासको गतिविधिलाई नियन्त्रण गरेर आदेश र परमादेश गर्ने उहाँहरूलाई महाभियोग लाउने कि नलाउने? उहाँहरूले 4 जनालाई मात्रै लगाउनुहुन्छ, आफ्नो ठाउँमा छ, तर बाँकी चाहिँ यो पनि तपाईँले अलिकति बृहत्तर रूपमा यसको विश्लेषण गरे पनि कम्तीमा 4 जनालाई एमाले महाभियोग ल्यायो भने त्यो ठिक हुन्छ कि बेठिक हुन्छ भने? एकैछिन जाना भन्दा पनि म ओटिभीलाई निवेदन गर्दैछु, प्रणाली पात्र के रहेछन्? होइन, मैले यो परमादेशसँग यसको जरो छ भन्ने हिसाबमा लिङ्क गरेर यो कुरा गरिरहेको हो। किनभने 5 जना मध्ये 1 जनालाई महाभियोग आउँदाखेरि बाँकी 4 जनालाई प्रमुख प्रतिपक्षले काउन्टर महाभियोग ल्यायो भने त्यो तर्कपूर्ण हुन्छ कि? अब होइन, अब अर्को महाभियोग लगाउनु पर्यो। त्यो चाहिँ कस्तो? किनभने सम्मान्य प्रधान न्यायाधीशले आफूसहित अरू 4 जना न्यायाधीश राखेर संवैधानिक इजलास त बनाउनु भयो। त्यो इजलास बनाउँदा शेरबहादुर देउवाकै वकिलले भने होइन यो न्यायाधीश हुँदैन, त्यो न्यायाधीश हुँदैन, अनि त्यो न्यायाधीश हटायो, त्यो न्यायाधीश हटायो, अर्को ल्याएपछि परमादेश जारी भयो, होइन? अनि त्यो न्यायाधीश हुँदैन भनेर भन्ने यो देशका कानुन व्यवसायी, न्याय प्रसारण, विधिको शासन, यो नैतिकता त्यो चाहिँ कहाँको थियो? यसै कारणले गर्दाखेरि तपाईँले परमादेशको आदेश जारी गर्ने असार 28 गतेको फैसलासँग कुरा गरिराख्नु भएको छ। म असार 28 गते आउनुमा के कुरा थियो, राष्ट्रपतिजीको समक्ष जे कुरा भएको थियो त्यो कुरालाई लिएर कुरा गरिराखेको छु। यही राष्ट्रपतिलाई यही वर्तमान मन्त्री परिषदको सदस्यले राष्ट्रपति विद्यादेवी भण्डारीजी त बालकोट गएर बसे हुन्छ भन्ने रामकुमारी झाँक्रीलाई, रामकुमारी झाँक्री यही राष्ट्रपतिसँग शपथ ग्रहण गरे होइन? अनि यो सरकारको चाहिँ नैतिकता छ। यसै कारणले गर्दाखेरि यी सबैलाई यदि लगाउने हो भने महाभियोगबाट उन्मुक्त गर्न मिल्दैन। सबै भने को हो? मैले भने त अहिले संवैधानिक इजलासमा रहेको मुद्दालाई रोकिदिने हाम्रो माननीय न्यायाधीश हरि फुयालजी, अदालतमा भ्रष्टाचार व्याभिचार बिचौलिया छ र संवैधानिक परिषदको व्यवस्था समेत संशोधन गर्नुपर्छ भनेर प्रतिवेदन दिने हाम्रो हरिकृष्ण कार्कीजी, अनि त्यसै गरेर नेकपा एमाले र माओवादी छुट्याइदिनुपर्छ भन्ने बमकुमार श्रेष्ठ, कुमार रेग्मीजी, अनि यी सम्पूर्ण न्यायाधीशजीहरू र फेरि अझै अर्को कुरा के हो भने संवैधानिक परिषदले न्यायाधीशमा नियुक्ति गर्ने अनि संसदीय सुनवाई पास गर्नुपर्ने भने चाहिँ संसदीय सुनवाईमा को हुन्छन्? सबै राजनीतिक पार्टीका संसद सदस्य हुन्छन्। म चुनाव जितेर आएको संसदीय दलको सदस्य छु, संसदीय सुनवाई समितिको सदस्य छु। तपाईँलाई प्रधान न्यायाधीश अथवा न्यायाधीशमा सिफारिस गर्यो भने होइन मान्यज्यू मेरो चाहिँ त्यो सुनवाईमा ध्यान दिनु पर्यो भने यता राजनीतिक दलको नेता कहाँ कुद्याछ, उता कुद्याछ, अनि संसदीय सुनवाईबाट पास भएपछि मबाट न्याय खोज्ने होइन तपाईँ? यसलाई तपाईँले जबसम्म यो प्रणालीलाई अछुतो राख्न सक्नुहुन्न, यो तपाईँले उत्कृष्ट संविधान ल्याउनु भएको थियो, दुईटै प्रधान न्यायाधीशलाई तपाईँ आफैले महाभियोग होइन, उसले उता महाभियोग, उसले उता महाभियोग, यस्तो देखिन्छ क्या हो? यसै कारणले गर्दाखेरि आफ्नो ज्ञान क्षमता औकात भन्दा पर्तिरको काम कारबाही गर्न खोज्दाखेरि र अहिले जसरी परमादेशले सरकार बनेर तपाईहरुले नेपाली जनताको सम्प्रभुता, मैले धेरैचोटि भनेको छु, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनताले मतदानद्वारा राजनीतिक दलद्वारा आफ्नो मन्त्री प्रधानमन्त्री छान्न पाउने जे अधिकार थियो त्यसलाई समाप्त गर्ने परमादेश जे ल्याउनु भएको थियो, यो राज्य व्यवस्थाकै चिरहरण हो। यहाँ त पुग्नु नै थियो, जुन बाटो हिँड्न थालियो। अब अझै हामी हेर्दै जाउँ, भोलि नेकपा एमालेको संसदीय दलको बैठक बसोस् अनि त्यहाँबाट हामी फेरि हेरौँ
अनि कुन कुन शक्तिले के काम गर्छन्। अहिले अर्को बहाना हुन सक्छ यो अमेरिकाले जुन तपाईलाई चुनौतीका साथ एमसीसी पास गर्न भनेको छ, मेरो पार्लियामेन्टमा त महाभियोगको प्रस्ताव नै महत्त्वपूर्ण रूपबाट आइराखेको छ, त्यसको छिनोफानो नगरिकन म यता जान सक्दिनँ भन्ने अर्को एक्सक्युज खोजेको छ। हेर्नुहोस् न, अब कतिपयले भनेका छन् माधव नेपाल सहितका 14 जनाको पेशी चढ्यो, त्यहाँबाट पद चढ हुने सूचना पाएपछि अगाडि नै झराप बनाइहाले, त्यो ढङ्गले पनि कुरा भइरहेको छ। जे पनि हुन सक्छ, पाइयो नि हैन यस्ता कुरा। एमसीसीसँग कसरी जोड्नुहुन्छ भनेर अघि ओटिभीबाट जिज्ञासा भएको थियो। माधव नेपालजीहरू 14 जना टुक्रिएर गएपछि त्यो टुक्रिनका लागि अध्यादेश ल्याउनु भयो, त्यो टुक्रिएको वैधानिकता दिलाउनलाई अध्यादेश ल्याउनु भयो, टुक्रिसकेर वैधानिकता पाएपछि अध्यादेशै फिर्ता गर्नुभयो। अनि त्यसो भएपछि 5 दलीय गठबन्धन बनाउनु भयो, प्रचण्ड र शेरबहादुर एमसीसीलाई चिठी लेख्ने र पारित गर्ने भए। अहिले समाजवादी पार्टीको यहाँ नारा जुलुस भइरहेछ एमसीसीको विरुद्धमा, अनि त्यो एमसीसीको विरुद्धमा यो जे भइराखेको छ। अनि त्यसै कारणले गर्दाखेरि हिजोको गतिविधिलाई तपाईले निहालेर हेर्नुभयो भनेदेखि कति ठुलो नेपाली जनताको अभिमतलाई परवादेशको आधारले बलात् उल्लङ्घन गर्नुभएको छ। आज जनता सडकमा एमसीसीको विरुद्धमा उठ्या छन् र तपाईँ पास गर्दै हुनुहुन्छ भनेदेखि अब यो तपाईँको महाभियोग सम्पूर्ण सर्वोच्च अदालतका अपवाद बाहेक परमादेशको आदेश गर्ने हुन्, दल दर्ता गर्ने काम गर्ने हुन् कि संवैधानिक इजलासलाई नियन्त्रण गर्ने हुन्, यी सबैका विरुद्ध महाभियोग भन्दा बाहेक अर्को विकल्प छैन। सर, अब अन्तिममा चाहिँ अलिकति यसको कानुनी पक्षहरू नि, यो कति धारा अन्तर्गत आयो, अब यसको अरू फर्दर प्रोसेसहरू चाहिँ कसरी अगाडि बढ्छ? किनभने पारित हुनको लागि त 2/3 चाहिन्छ होला, दर्ता मात्र होइन, प्रश्नै 2/3 चाहिन्छ। एमाले समर्थन नगरेको अवस्थामा कसरी पास हुन्छ? कि सुशीला प्रकरण 2 मात्र गर्न खोज्या हो कि के छ? अब यसको कानुनी प्रोसेसहरू अलिकति बताइदिनु न। अब अहिले 98 जनाले सही छाप गरेर प्रस्तुत गर्नुभयो भनेको छ। संविधानको धारा 101 को उपधारा 2 बमोजिम आएको यो महाभियोगको प्रस्ताव हो। अब त्यसमा सही शनाखत आदि जे गर्नुपर्ने कुरा फेरि त्यो आफ्नो ठाउँमा जे होला, तर के हो भनेदेखि अब अहिले प्रधान न्यायाधीश विरुद्धमा महाभियोग त ल्याउनु भयो। अब प्रधान न्यायाधीशले महाभियोग ल्याइसकेपछि ऊ कसैलाई कायम मुकायम दिनलाई ऊ आफू प्रधान न्यायाधीशको हैसियतमा हुनु पर्यो, स्वत निलम्बन भयो भनेदेखि अब यो टुङ्ग्याउनलाई 3 महिनासम्मको समय लाग्छ भनेर लेखा छ यहाँ। अनि 3 महिनासम्मको समयको दरमियानमा तपाईँले त निर्वाचन गर्नु पर्यो होइन, स्थानीय निकायको निर्वाचनमा जानु पर्यो। अनि तपाईँले त्यहाँ 2/3 पनि पुर्याउन सक्नुहुन्न, स्थानीय निकायको निर्वाचनमा आफ्नो खालको जे हिसाब आउँछ अनि त्यहाँबाट तपाईँको यो के अरे महाभियोगको कुरा त्यत्तिकै कि चाहिँ एमाले ल्याए जस्तो त्यसमा पनि सहमत भएर सम्पूर्ण पार्लियामेन्टले त्यो 5 जना 7 जना को हुन्छन् त्यो पारित हुने भयो। होइन भनेदेखि यो फेरि उही तपाईले भने जस्तो सुशीला प्रकरण 2 त्यही त मैले भनेको अहिले दर्ता भयो हैन। अब यसलाई अध्ययन गर्न के संसदीय समितिहरू बन्नेदेखि अरू के प्रक्रियाहरू चाहिँ कसरी हुन्छ? जस्तो आज पेश भयो, भोलि पास हुने त होइन नि त। यो त 3 महिनाको समय अवधि भनेपछि यसमा प्रोसेसहरू हुन्छ होला नि त केही न केही। होइन, किनभने एमाले अहिले यो चुनाव भाड्ने षड्यन्त्र हो भन्ने आरोप पनि त केही न केही जानी बुझिकनै राखेको होला। यो पिरियड जुन 3 महिनाको पिरियड यो छिनोफानो हुन लाग्ने 3 महिनाकै पिरियड चुनावको कुरा पनि छ यहाँ। अनि यही बिचमा चाहिँ यता पद मात्र निलम्बन गरेर आफूले भने अनुसारका 2-4 वटा फैसला डाङडुङ हानिहालेर होइन, तर पनि सिलवाल प्रकरण आएको थियो, त्यो मिलेपछि आफै फिर्ता लिए नि त यिनीहरूले। होइन, तर मलाई के लाग्छ भने अहिले अब यो महाभियोग प्रस्तावले मलाई लाग्छ सर्वोच्च अदालत झन् निष्क्रिय हुन्छ। अहिले हामी जति छलफल गर्यौं धेरै न्यायाधीशहरू त तलवारको धारमा हुनुहुँदो रहेछ र तिनीहरू सबैको विरुद्ध एमाले पनि 98 जना सही छाप गरेर ल्यायो भने के गर्नुहुन्छ? अनि त्यतिखेर यो अदालतले इन्साफ हेर्ने, फैसला गर्ने, केही गर्न सक्छ यसले? अनि फेरि अर्को कुरा के हो भने माधव नेपालजीहरूको विरुद्धमा त सर्वोच्च अदालतमा अहिलेसम्म नेकपा एमालेको उजुरी विचाराधीन छँदैछ।
अहिलेसम्म त्यो मुद्दा फैसला गर्न सकेको छैन भनेदेखि असक्षम यो न्याय प्रणाली भनेर यही कुरालाई जोडेर एमाले महाभियोगको प्रस्ताव ल्यायो भने के भन्नुहुन्छ? एकचोटि फेरि छताछुल्ल छ र प्रष्ट हुन सक्ने सम्भावना पनि धेरै नजिक छ होइन? त्यसो र धेरै नजिक छ र पनि त्यही पर्छ। र फेरि मैले दुईटा कुरा निवेदन गरिराखेको छु। अहिले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो एमसीसीको व्यवस्थाले भनेर जे कुरा भन्नुभएको छ, र अहिले यो राष्ट्रघाती होइन जस्ताको तस्तै पास गर्छु म भनेर लागेकाहरू जो छन्, त्यो अवस्थामा तपाईँ निर्वाचनमा जानुभयो भने जिरो हुनुहुन्छ। यो कुरालाई टाल्नका लागि पनि यो एउटा अभिनय सत्ता पक्षले गरेको हुन सक्छ हैन? हुन सक्छ, तर अहिले एमसीसीलाई जोड्ने तर के हो भने महाभियोगको प्रस्तावले स्थानीय निकायको निर्वाचन गर्नलाई रोक्ने कुरा चाहिँ छैन। तर के भनेदेखि अब सरकारकै क्षमतामा पनि त भरे प्रश्न उठ्ला। यसैले गर्दाखेरि हुन सक्छ। हस्, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद।